नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। आज एउटा स्वतन्त्र युवाहरू नाम दिएको चमेली समूहले महानगरपालिकाको कार्यालय अगाडि गरी खान देऊ भन्दै विरोध गरेछन्। गरिबको चमेली बोल्दिने कोही छैनन् भन्दै सडकमा प्रदर्शन गरे। यिनीहरूको प्ले कार्डमा नारा हेर्दा पनि उदेक लाग्दछन्। यिनलाई देश अस्ट्रेलिया जस्तो पनि चाहिएको छ। अनि फेरि भन्दैछन् फुटपाथमा व्यापार गर्न पाउनुपर्छ। यो चमेली समूहले आखिर भन्न चाहिँ खोजेको के हो? फुटपाथ हिँड्नका लागि हो, व्यापारका लागि कदापि होइन। तर फुटपाथ व्यापारीलाई राज्यले विकल्प दिनुपर्छ। महानगरको क्षमताले मात्र भ्याउँदैन भने राज्यका माथिल्ला तहले पनि हेर्नुपर्छ। उति बेला यस्तै भएर भिरकुटी मण्डप पछाडि महानगरले जग्गा दिएर व्यापार गर्न दिएकै हो। त्यो अहिले कस्तो छ सबैलाई थाहा छ। पुरै सहर कुरूप देखिन्छ। त्यसलाई थप व्यवस्थापन गर्न कसैले चासो दिएन। यता सडक व्यापारीलाई महानगरले दिन सक्ने विकल्प त अब टुडी खेल मात्रै होला। खाली जग्गा कहाँ छ र? चमेली ग्रुपले महानगरलाई होइन, आँट छ भने अब सिंहदरबार घेर्नुपर्छ। सङ्घीय सरकारलाई ढकढकाउनुपर्छ। हामीलाई आफ्नै गाउँ घरमै थात थलोमै कमाइ खाने वातावरण बनाइदेऊ भन्न सक्नुपर्छ। चमेली समूहलाई थाहा छ कि छैन? यहाँ शिक्षाको नाममा खुलेआम लुटपाट भइरहेको छ। कक्षा 8 को विद्यार्थीको मासिक 45,000सम्म शुल्क छ। आर्जु राणाको युलेन्स स्कुलमा लुटको व्यापार छ। त्यस्ता स्कुल धेरै छन्। सहरभरि 5 तारे अस्पताल छन्, तर गरिबहरू उपचार नपाएर मर्दैछन्। आखिर ती स्कुल र अस्पतालको गेटमा कहिले उभिन्छौ? छ हिम्मत? सुझाव नदिने, सल्लाह नदिने, योजना नदिने, भिजन नदिने, विरोध मात्र गरेर हुन्छ त चमेली समूह? यसरी गरिबी हट्दैन। बालेन लच्छिर विरोध त देखियो, तर विरोधका नाममा विरोध देखियो। ललिता निवास प्रकरणमा फाइल बोक्ने 12 पूर्व कर्मचारी पक्राउ परे, तर फाइल बनाउने 6 मन्त्री र 2 प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री उनीहरूसम्म कानुन पुग्न सकेन। ए चमेली समूह, यहाँ कहिले सडक नाटक गर्छौ? कहिले धर्ना दिन्छौ? देशको लागि चाहिँ बोल्नु पर्दैन? समिट अपार्टमेन्ट, बाँसबारी छाला जुत्ता उद्योग, चाँदबार स्कुल, रवि भवन, नर्भिक अस्पताल हेर। चौधरी समूहले ठाउँ ठाउँमा सार्वजनिक जमिन हडपेको छ। चौधरीको गेटमा गएर धर्ना दिन सक्छौ चमेली समूह कि चौधरीबाट दाना पानी आउँछ? सुनसरीका लालबहादुर विक 7 महिनादेखि बिना कारण जेलमा छन्। चमेलीको समूह त्यता ध्यान पुग्छ कि नपुग्ला? लालबहादुर विक पनि गरिब छन्। चमेली उनको पनि बोल्दिने कोही छैनन् कि जहाँ बिटा आउँछ त्यही ध्यान आकर्षण हुने हो। यहाँ एक थरीलाई फुटपाथमा व्यापार गर्न दिएन भन्ने चिन्ता छ। ललिता निवास किर्ते प्रकरणमा सचिव कृष्णबहादुर राउत पक्राउ पर्दा अरू सचिवलाई चिन्ता छ। व्यवसायी मिनबहादुर गुरुङ पक्राउ पर्दा व्यवसायीहरू चिन्तित छन्। नेताहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई खुलेआम बचाउने प्रयासमा जारी छ। कङ्ग्रेसका देवर बाबुहरूलाई आर्जु भाउजू पक्राउ पर्छिन् कि भन्ने चिन्ता छ। कोही कुर्सीका लागि भावुक छन्, कोही नाम र दामका लागि भावुक हुन्छन्। तर लम्पी स्किन रोग भएका कारण गाई बस्तु र किसानको अनुहार हेरेर भावुक हुने कोही भएनन्। उद्योगीलाई ऋण मिना हुन्छ, व्यापारीलाई करको दर हेरफेर गरिन्छ, किसानलाई आश्वासन मात्रै दिन्छ। आखिर किसानको चमेली बोल्दिने कोही छैन। किसानको चमेली सुन्दिने यहाँ कोही छैन। जताततै गुन्डाहरूको राज छ। प्राध्यापक पिट्ने गुन्डाहरूको मुद्दा फिर्ता लिनु नै गुन्डागर्दी प्रोत्साहन गर्नु थियो। त्यसैको परिणामस्वरूप विराटनगरमा एक निर्दोष साइकल चालक ले भोग्नु पर्यो। सार्वजनिक स्थलमा मुक्का प्रहारबाट बुझ्न सकिन्छ यहाँ गुन्डा राज उत्कर्षमा छ। साइकल चालकलाई कुट्ने ती गुन्डाहरू विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता त भयो, तर यो घटनाको मुद्दा कुन बेला फिर्ता लिने हो थाहा छैन। कार चालक कुनै पार्टीको नेताको छोराछोरी वा पहुँचवाला उद्योगी हुन सक्छन्। अब भन, निर्दोष साइकल चालकको पक्षमा चाहिँ को बोल्छ चमेली? पछिल्लो 11 महिनामै पढाइका लागि 75 अर्ब 14 करोड रुपियाँ बाहिरियो। कृषि उत्पादन आयात हुन्छ, विद्यार्थी निर्यात हुन्छन्। यसै कारण असफल राष्ट्र बन्यो नेपाल। बाहिर गएका विद्यार्थी सक्षम भएर फर्किने वातावरण बनाए त ठिकै हो, तर युवा जति बाहिरै जाने र उतै बस्ने भएकाले अर्को पुस्ता उतै जन्मिएर विदेशी हुँदैछन्। यहाँ युवा कोही नरहने सम्भावना बढ्दो छ। रोजगारीको कमीले खाडी मुलुक जानेको पनि लामै लाइन छ। राष्ट्र एक हिसाबले असफलतातर्फ नै अग्रसर छ। अब भन चमेली बोल्दिने कसले हो? एउटा रिपोर्टले भन्छ भारत नेपालमा हाइड्रो पावरको विकास नहोस् भन्ने चाहन्छ। नेपालका कर्मचारी पनि त्यही चाहन्छन्। भारतको साटो जापान वा कोरियाली राष्ट्र नेपालको छिमेकी मुलुक हुन्थ्यो भने आज नेपालको अवस्था अर्कै हुन्थ्यो होला। गतिलो छिमेकी नपर्नु पनि अभिशाप नै हुँदो रहेछ। छिमेकीले दिएको पीडाबारे चाहिँ को बोल्छ?
चमेली मिटर ब्याज पीडितलाई उधारो आश्वासन दिए, एउटा पुलिन्दा तयार गरे, मिति सकिने दिन संसदमा अध्यादेशले हुलदुङ्गा गरेर फेल गराए, फेरि 100औं मिटर ब्याज पीडित काठमाडौँ आएका छन्। यसपटक उधारो आश्वासन होइन, संसदमा विधेयक पास गरेर फर्किउन्, किनकि मिटर ब्याजीहरू सरकारमा छन्, दबाब नदिए पास गराउँदैनन्। अब मिटर ब्याज पीडितको पक्षमा धरनामा को बस्ने चमेली? केही छैन चमेली। एमालेलाई कोइरी र टोपबहादुर, कांग्रेसलाई खाँड र आर्जु आगामी चुनावमा आत्मघात साबित हुनेछन्। यो कमजोरीको पोइन्टबाट उम्किन मुस्किल छ। कांग्रेसले खाँडलाई निलम्बन गरोस् या नगरोस्, 84 को चुनावमा जनताले एक-एकलाई निलम्बन पक्कै गर्नेछन्। बहुत भारी पर्नेछ अनि चमेलीका झमेला पनि सकिनेछन्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 2424, एनसीएल नम्बर 98 015 72 424 र एनटीसी नम्बर 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। यी नम्बरहरू तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ। तपाईले एनसीएल को नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा निर्धक्कसँग कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईले राख्नु भएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौं। कार्यक्रमको सुरुवातमा लागौं पहिलो रिपोर्टतर्फ। उच्च अदालत पाटनको फैसलासँगै टुकुचा उत्खनन अभियानबाट काठमाडौँ महानगरपालिका पछि हटेको थियो। टुकुचा उत्खननको अभियान स्थगित भएपछि जय नेपाल हल अगाडि महानगरले फेला पारेको खोलाको अंश आज पनि खुल्ला छ। यस्तोमा त्यस वरपरका बासिन्दाले टुकुचाको दुर्गन्ध र बर्सातको समयमा खोलाबाट निस्कने फोहोर पानीको विभिन्न समस्या झेल्नु परेको छ। यस्तो अवस्थामा अब आगामी दिनमा टुकुचा खोला यथास्थितिमा रहन्छ या उत्खनन प्रक्रिया अगाडि बढ्छ, प्रश्न उब्जिएको छ। हेरौं यो रिपोर्ट। झण्डै 1 वर्ष अगाडि काठमाडौँ महानगरपालिका वर्षौंदेखि जमिन मुनि गुमनाम रहेको इच्छुमती अर्थात् टुकुचा खोलाको खोजीमा जुट्यो। ठूला ठूला व्यापारिक भवन र कंक्रिटका संरचनाभित्र हराएको टुकुचा खोला खोज्ने महानगरको निर्णयले चौतर्फी चर्चा पनि पायो। वर्षौंदेखि भूमिगत बनाइएको टुकुचा खोलाबारे न्यूज 24 टेलिभिजनले खुलासा गरेको थियो। कतिपयले टुकुचा खोला राणाहरूकै पालामा भूमिगत गरिएकाले यसको उत्खनन सहज नभएको भन्दै तर्क पनि गर्न थालेका थिए। तर महानगर पछि हटेन। महानगरको टोली 2079 भदौ 30 गते एकाएक डोजर सहित टुकुचा उत्खनन गर्न हात्तीसारमा रहेको जय नेपाल हलको प्राङ्गणमा पुग्यो र जमिनबाट 15 फिट मुनि टुकुचा खोलाको अंश फेला पार्यो। वर्षौंदेखि भूमाफियाको कब्जामा रहेको टुकुचाले उन्मुक्ति पाउने भएपछि महानगरवासीले मेयर बालेन्द्र शाहलाई स्याबासी दिइरहेका थिए। काठमाडौँको बुढानीलकण्ठबाट बगेको टुकुचा खोला विभिन्न स्थानमा पुरिएको पाइएपछि यसको खोजीमा महानगर जुटेको थियो। हर हालतमा टुकुचा खोलालाई सतहमा फर्काउने अडानमा महानगर थियो। तर महानगरको उक्त कदमपछि टुकुचा खोलामाथि घर तथा जग्गा भएका जग्गाधनी र संघ संस्था गरी 22 जनाले उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गर्न पुगे। राणाकालमै उक्त खोला भूमिगत गरिएको र आफूहरूले मालपोत कार्यालयमा वैधानिक रूपमा लिखित पास गरी खरिद गरिएकाले महानगरको कार्य गैरकानुनी भएको उनीहरूको जिकिर थियो। उनीहरूले महानगरका मेयर शाहको कदमले आफ्नो सम्पत्तिको हक हनन भएको दाबी अदालत समक्ष गरे। उक्त रिटमाथिको सुनवाईपछि गएको माघ 18 गते उच्च अदालत पाटनले टुकुचा खोला नै भएको तर खोलामाथिका भौतिक संरचना व्यक्तिको सम्पत्ति भएको हुँदा राज्यले हस्तक्षेप गर्न नपाउने फैसला सुनायो। फैसलामा भनिएको थियो टुकुचा अर्थात् इच्छुमती खोला र बागमतीको सहायक नदी रहेको र यति लामो बहाव रहेको अवस्थामा यस खोलालाई खोल्सा वा ढल हो भनी विद्वान कानुन व्यवसायीहरूले लिएको जिकिर मनासिब देखिँदैन। जग्गाधनी दर्ता प्रमाण पूर्जाबाट निवेदनमा उल्लेखित जग्गा निवेदकको हकको भन्ने देखिएको र सो श्रेष्ठता
बदर नभई यथावत कायम रहेको अवस्थामा निवेदनको सहमति वा क्षतिपूर्ति नदिई सो जग्गा रहेको संरचनामा असर पर्ने गरी कुनै कार्य नगराउन आदेश जारी गरिएको छ। अदालतको उक्त फैसलासँगै काठमाडौँ महानगरपालिका टुकुचा उत्खनन अभियानबाट पछि हट्न बाध्य भयो। अहिले पनि महानगरले उत्खनन गरेको जयनेपाल हल अगाडिको टुकुचाको अंश उस्तै खुला छ। अदालतलाई देखाएर महानगर पन्छिएपछि त्यस वरपरका बासिन्दाले दुर्गन्ध र पानी जम्ने समस्या झेल्नु परिरहेको गुनासो गरिरहेका छन्। यता महानगर भने अदालतको आदेशपछि आफ्नो हातमा केही नरहेकाले भूमि सुधारले खोलामाथि बनेका संरचनाको क्षतिपूर्ति दिएर समस्या समाधान नगरेसम्म केही गर्न नसकिने बताउँछ। त्यो जग्गा चाहिँ टुकुचाको करिडोरभित्र पर्छ, त्यसलाई चाहिँ काट्नुपर्छ। त्यो काट्नको लागि क्षतिपूर्ति दिनु पर्यो। त्यो क्षतिपूर्ति प्राप्त भइसकेपछि अनि टुकुचासँग जोडिएको 4-4 मिटरको करिडोर बनाइकन टुकुचाको काम चाहिँ सुरु हुन्छ। अब वर्षौंदेखि जमिनमुनि थुनिएर रहेको टुकुचा खोलालाई पुनर्जीवन दिने वा यथास्थितिमा छोडिदिने, यसको छिनोफानो गर्ने अधिकार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको काँधमा आइपुगेको छ। यस्तोमा मन्त्रालयले सबै समस्या समाधान गरेर खोलाको वरिपरि 4-4 मिटरको करिडोर सहित टुकुचालाई पुनर्जीवन दिन्छ या यथास्थितिमा छोडिदिन्छ, त्यो भने हेर्न बाँकी नै छ। टुकुचाको यो प्रसङ्गपछि यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। नमस्कार हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म रोल्पाबाट माधव कुमार बस्नेत। माधवजी, यहाँको समस्या जिज्ञासा के होला? मेरो यस्तो भयो सर, पोहोर असार महिनादेखिको यता गोर्खा पालुङटाट नगरपालिका र यो 14 नम्बर वडामा काम गरेको पैसो दिन्छौँ भने अहिलेसम्म पैसो दिएको छैनन्। अहिले जहाँ जाने जाऊ भन्ने कुराहरू गरे होइन। त्यसले गर्दा पुलिसमा उजुर गरियो, वडाबाट सिफारिस लिएर त्यही पनि भएन। अस्ति उता टेगु गएर बुझ्दाखेरि पनि अब त्यस्तै हो। एउटा चेक दिनुभएको हो, पुसको तपाईँको 20 गतेल काटेर दिनुभएको थियो। त्यो चेक चाहिँ पैसा अहिलेसम्म आएको छैन। तपाईँले चाहिँ कसको व्यक्तिको काम गर्नुभएको, संस्था कसको काम गर्नुभएको थियो? यो पूर्वाधारको काम हो सर। पूर्वाधारको? हजुर। पूर्वाधारको भनेको यो सरकारी काम नै हो? सरकारी, हजुर, प्रदेशको काम। ए, प्रदेशको काम। हजुर। तपाईँको घर चाहिँ रौतहट भन्नुभयो होइन? हजुर, मेरो रोल्पा हो। रोल्पा चाहिँ घर रोल्पा? हजुर। ए, घर रोल्पा भयो तपाईँको। अनि तपाईँले गोर्खामा चाहिँ काम गर्नुभयो गएर? हजुर। कति थियो लिनुपर्ने? मेरो लगभग 11.5 लाख जति छ। यो देवघाट भन्ने यो तनहुट गाउँमा काम गरेको नि हिसाब गरिदिन्नन्। अब उताको काम गरेको पनि हिसाब गरिदिएको छैन अहिलेसम्म। त्यत्तिकै अल्झाइरहेको थिएँ। अस्ति भनेको झन् के भन्छ, अब गोर्खाको त मलाई थाहा छैन भन्ने कुराहरू गरे। तपाईँलाई दिनुपर्ने पैसा दिनुपर्ने कसले? मलाई खास गरी बाबुरामले नै म पैसा, तिम्रो पैसा म दिन्छु भनेर पोहोर असार महिनादेखि यता देवघाटमा लगाएको। बाबुराम भने बाबुराम भट्टराई? बाबुराम कडेल। बाबुराम कडेल भन्नुभएको गोर्खाबाट? भनेको उहाँ चाहिँ को? उहाँ तपाईँको पहिला निर्माण सङ्घको व्यवसाय अध्यक्ष हुनुहुन्थ्यो। अहिले तपाईँहरूको उहाँको यो रोयल बिल्डर्सको साहु कम्पनीको। भनेको तपाईँले कुनै अर्को ठेकेदार पक्षसँग पेटी ठेक्काको रूपमा तपाईँले काम गर्नुभएको हो? हजुर हजुर। ए, तपाईँलाई भनेपछि तपाईँलाई चाहिँ सम्बन्धित ठेकेदारले तपाईँलाई पैसा दिनुपर्ने। तपाईँले उहाँसँग सम्झौता गर्नुभएको छैन? लिखित सम्झौता? सम्झौता लिखित सम्झौता नगरे पनि हुन्छ। मै हो अब के भन्छ, हामी सेयर लगानीवाला हो भने ऊ बेलामा अब लिखित सम्झौता छैन सर। अब ती भएर वडाबाट सिफारिस दिनु पर्यो, हामीले काम गरे हो कि होइन भन्ने बेला तपाईँहरूले काम गरेको हामीले देखेकै छौँ, यो सबै काम तपाईँहरूले मेट्या हो भनेर त्यहाँबाट सिफारिस चाहिँ दिएको थिएँ। ठिक छ, तपाईँले दिनुभएको नम्बरमा हामी फोन गरिरहेका छौँ। उहाँको फोन उठेको खण्डमा कुराकानी गर्छौँ। फोन उठेको छैन मैले पाएको जानकारी अनुसार। फोन उठ्यो भने हामी तपाईँलाई दोहोरो कुराकानी पनि गराउँछौँ। उहाँले चाहिँ के भन्नुहुन्छ अहिले तपाईँलाई? उहाँले अस्ति म त्यहाँ गएर सोद्धाखेरि यो गोर्खाको पैसा त तपाईँहरूले नदिने हुनुभयो, अब चेकमा पैसा हाल्नु भएन अहिलेसम्म। म सोझो साझो मान्छेलाई के भन्छ, कामदारको पैसा पनि छ, हाम्रो पनि ब्याङ्कमा लोन हालिएको छ, घर लग्ने भयो भन्दा गोर्खाको मसँग हिसाब गर्ने होइन, मलाई थाहा छैन, तिमीहरू उजुरी हाल्दै हिँड्दै गर्ने, त्यसो लिएर मैले हिसाब गर्दैन भन्ने कुराहरू गर्नुभयो। अनि चेक बााउन्स गराउनु भएको छैन तपाईँले?
चेक बाउन्स हिजो मात्र गराएँ सर, आजसम्म त्यतिकै पर्खेको थिएँ। पुसको 20 गतेलाई काटिदिएको थिएँ, पैसा भरिदिन्छु भन्ने कुरा गरेँ। पछि चेक यहीँ ल्याऊ दिन्छौँ भन्ने कुरा गरेँ। मैले अलिकति फटा जस्तो मानेर चेक नदिएर मेरो खातामा हालिदेऊ म चेक दिन्छु भन्दा पनि हुन्न, त्यही चेक ल्याउनु पर्छ भन्दा मैले चेक दिएन। अब त्यो ब्याङ्कमा गएर बुझ्दा यो चेक त उतिखेरबाट बन्द गरेर रहेछ, त्यो पनि बस्दा हान्नुहोस् भन्ने कुराहरू गर्नुभयो। तपाईँले बाबुराम कडेल भन्नुहुन्थ्यो है? हजुर हजुर। उहाँको फोन उठेन मैले पाएको जानकारी अनुसार, उहाँले फोन उठाउनु भएन। अब तपाईँको समस्या हामीले लिएका छौँ। अब यो तपाईँले समस्या राख्नु भएको छ, यसैको आधारमा पनि उहाँलाई कसैले पुर्याइदिएलान्, कुरा गरिदिएलान्, टेलिभिजनमा पनि कुरा गरेको थियो भनेर मैले पाएको जानकारी अनुसार उहाँको फोन उठेको छ। थोरै म तपाईँसँग दोहोरो कुराकानी गराउने प्रयास गर्छु, हेरौँ उहाँले कुराकानी गर्नु होला। उहाँको कम्पनी चाहिँ के हो? उहाँ कम्पनीको हाकिम हुनुहुन्छ। होइन, उहाँको कम्पनीको नाम चाहिँ के हो? यो रोयल बिल्डर्स। कहाँ हो यो? काठमाडौँकै हो? होइन सर, यो चितवनको। हुन्छ, यति बेला हामीसँग बाबुराम कडेल हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। बाबुरामजी। हजुर हजुर। यहाँले माधव कुमार बस्नेत चिन्नुहुन्छ है, रोल्पाको? हजुर। उहाँसँगको हरिसाब तपाईँको बाँकी रहेछ, मैले अहिलेसम्म पाइनँ, म अन्यायमा परेँ भन्दै उहाँले फोन गर्नुभएको छ। के भन्नुहुन्छ, के हो खास यो समस्या? उहाँसँग मेरो हरिसाब पाइन भनेर आउनु अरे? हजुर। माधव कुमार नेपाल उसले माधवजीलाई त मैले म देवघाटमा छु, म तपाईँको यो 24 गते हाम्रो बिलहरू आउँछ, बिलहरू आएपछि तपाईँको क्वान्टिटी कति छ नापेर आउँछ, अनि नापेर आएपछि चाहिँ धेरै पैसा लानुभयो। तपाईँको कति पैसा हुन्छ नापेर हाम्रो इन्जिनियरले, त्यहाँ इन्जिनियरबाट आएको हिसाबले जति हुन्छ त्यति पाउनुहुन्छ तपाईँले भनेर मैले भनिरहेको थिएँ उहाँलाई। त उहाँलाई तपाईँले दिनुभएको चेक पनि पैसा भएन भनेर हिजो मात्रै उहाँले बाउन्स गराउनु भएछ होइन? मैले अहिलेसम्म त्यो पैसा पाइनँ भनेर। बाबुरामजी हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ, उहाँको कुरा सुनिदिनुहोस् है त। के अरे, हाम्रो माधवजी पनि हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ। माधवजी। हजुर। हुन्छ, बाबुरामजीसँग कुरा गर्नुहोस् त, उहाँले भने सबैले सुन्नुभयो होला पक्कै? मैले सुने उताको देवघाटको पनि अब त्यतिकै ढिला गरिदिनु भयो। गोर्खाको पैसा उहाँले म थाहा पाउँदैन भनेर भन्नुभयो कि। अब गोर्खाको पनि पहिला म दिन्छु भनेर अब मसँग कुरा गरेको, पछि वैशाखको महिनासम्म तिम्रो हिसाब म गर्छु उताबाट काटेर भन्ने कुरा गर्नुभयो। हेलो। हजुर बाबुरामजी सुन्नुभयो यहाँले? मैले सुने हजुर, मैले तपाईँलाई राम्रोसित बुझाइदिँदाखेरि हजुर मैले उहाँलाई काम लगाएकै होइन गोर्खामा। हजुर। उहाँले काम लगाइसकेपछि अर्को पेटी कन्ट्राक्टसित काम गरिसकेपछि उहाँले यति पैसा लिन छ भन्नुभयो। उहाँले लिन छ भनेपछि मैले उहाँसित हिसाब गरेर आइसकेपछि उहाँको पैसा कति पैसा दिन छ काम गर्ने श्रमिकको गोर्खामा चाहिँ कसले लगाएको थियो उहाँलाई काम? हिसाब गर्नुहोस् भने मैले। गोर्खामा चाहिँ उहाँलाई कसले लगाएको थियो काम? र मलाई थाहा छैन, उहाँलाई मैले बोलाएको नि होइन, उहाँलाई मैले काम लगाएको होइन, सम्बन्धै होइन गोर्खामा। तपाईँलाई गोर्खामा उहाँले कामै लगाएको होइन भन्दै हुनुहुन्छ? लगाएकै छैन उहाँलाई काम। उहाँले लगाएको भन्दा भएन, गोर्खाको ठिकै उहाँले दिएको अर्को पेटी ठेकेदार दिनेश कटवाल भन्ने छ। अब उहाँले मैले हिसाब गरिदिनुहोस् भन्दाखेरि उहाँले पैसा आएपछि मात्रै भन्ने कुरा गर्नुभयो। अस्ति राजसभाको उसमा गएको बेलामा तिमीहरूलाई हामी 15 गते दिन्छौँ जसरी भने अरूको पैसा थाहा छैन, माधवको पैसा हिसाब गर्छु भनेको अहिलेसम्म फोन पनि उठाउँदैनन्, हिसाब पनि गर्दैनन्। अनि यसमा बाबुरामजी पनि सम्बन्धित हुनुहुन्छ र त्यसो भए? उहाँले पहिला तपाईँको पोरै उताको पैसा हिसाब गर म दिन्छु भन्ने कुरा गर्नुभयो। ए सर। हजुर। तपाईँ एकदम राम्रोसित सुन्नुहोस्, म गोर्खामा उहाँलाई काम गर्न ल्याएको नि होइन, उहाँलाई मैले काम गराएको पनि छैन। अलिक अर्को थर्ड क्लास हाम्रो चाहिँ काम गर्ने त्यहाँ काम गर्ने मान्छे थर्ड पार्टीसित काम गर्नुभयो, अनि उहाँले मसित चाहिँ पैसा लिन छ भन्नुभयो। पैसा लिन छ भने तपाईँको पैसा ठिक छ, हिसाब गर्नुहोस्, उसले हिसाब गरेर यति पैसा दिन छ भनेपछि हिसाब कन्फर्म भइसकेपछि म पैसा दिदिउँला, उनीहरूको पैसा आउँदाखेरि म कटाएर तपाईँलाई पैसा दिदिउँला भनेर त्यति मात्रै मैले भनेको हो, अरू केही पनि छैन। उहाँलाई मैले चिनेको पनि छैन, केही पनि छैन। पछि मैले यहाँ उहाँलाई चाहिँ आफ्नो काम गराएको, मेरो काम गराएको चाहिँ तपाईँको 26-27 गते चाहिँ हिसाब किताब हुन्छ, हिसाब किताब भएपछि आउनुहोस् भनेको। मैले उहाँलाई 3 लाख रुपियाँको चेक त्यो गोर्खाको चेक उनीहरूको पैसा दिनुपर्नेमा ल तपाईँले यतापट्टिबाट मैले चाहिँ दिइदिन्छु भनेर मैले उहाँलाई 3 लाख रुपियाँको चेक पनि दिएको। उहाँको श्रीमतीले बारम्बार फोन गरेपछि ल त्यो चेक ल्याएर आउनुहोस्, उहाँको हिसाब किताब भयो, मैले 3 लाख मलाई चेक दिइसकेपछि 3 लाख रुपियाँ लिएर जानुहोस् भनेर उहाँलाई भनेको। उहाँसित पनि मैले 2 दिन अगाडि कुराकानी भएर हाम्रो चाहिँ अहिले बिजी छ 24 गतेसम्म यहाँ सबै सरकारी कार्यालयमा
तपाईँको चाहिँ लेखासेखा सबै बन्द हुन्छ। त्यस कारण यता बिजी छौँ, हाम्रो इन्जिनियर पनि यतै बिजी हुनुहुन्छ। तपाईँ चाहिँ 26-27 गते चाहिँ आउनुहोस्, तपाईँको हिसाब किताब गरेर मेरो काम गरेको चाहिँ लानुहोस्। अरूको चाहिँ मलाई तपाईँको काम गरेको मान्छेले इन्जिनियरले जे हिसाब त्यो अनुसार उनीहरूले दिएन भने मलाई भन्नु। उसलाई फेरि उसलाई काम गराएको इन्जिनियरले कहिले कति हिसाब दिने रहेछ, कहिले कति हिसाब दिने रहेछ, त्यो त मसित सम्बन्धित कुरो भएर मैले लगाएको नि होइन, केही पनि होइन। माधवजी उहाँको कुरा सुन्नुभयो, के भन्नुहुन्छ? तपाईँको थप केही छ? सुनेको छु सर, सुनेको छु। हजुर, केही छ तपाईँको प्रतिक्रिया? अब यस्तो उहाँले पहिला त्यो हिसाब किताब गरेर म दिन्छु भन्नुभयो। ल ठिक छ, अब यसो गरौँ। मैले माधवजीले जस्तो समस्या राख्नुभयो, मैले बाबुरामजी समक्ष त्यही समस्या राखिदिएको हो है। तपाईँले आफ्नो जवाब पनि दिनुभएको छ। तपाईँसँग भएका डकुमेन्टहरू, तपाईँसँग भएका चेक के छन्, कहाँबाट पाउनुपर्ने हो, फेरि पनि हामीलाई तपाईँले पठाउनु होला हाम्रो भाइबर नम्बरमा, हामी हेर्छौँ। अहिले चाहिँ कुराकानी गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र आपसी सहमतिबाटै मिलाइदिनु होला। अहिले हामी यति नै भन्छौँ। होइन सर, त्यो आफै सहमतिबाट मैले त गरिसकेको छु। उहाँले त त्यत्तिकै अब चार नजर तपाईँ यहाँ गएपछि टाढो हुन्छ के हुन्छ भनेर जानुभयो होला होइन। म पनि त्यस्तै सर्भिसको चाहिँ न्याय गर्ने मान्छे हो। चाहिने नचाहिँदै गरेर अर्कोलाई अब स्थिति बन्द गर्न जाने उ गर्ने गरेर राम्रो भएन सर, होइन भन्नु त? ल हस् होइन, यहाँ बदनाम भन्दा पनि उहाँले जस्तो समस्या राख्नुभएको त्यही मात्र तपाईँसँग राखेर जवाब सानो सानो समस्या लिएर तपाईँलाई दुःख दिने मलाई दुःख दिनु त राम्रो होइन नि त? हस् ल, कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो रोल्पाबाट माधव कुमार बस्नेत र उहाँले राख्नुभएको समस्याको सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ र जवाब खोज्ने प्रयास गऱ्यौँ बाबुराम कौडेलसँग। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 1 को मलेरिया नदीमा निर्माण हुन लागेको पुलमा 5 पटक म्याद थप हुँदा समेत निर्माण सम्पन्न हुन सकेको छैन। उक्त पुलको ठेक्का 2074 साल वैशाख 14 गते शङ्कर माली अकेला जेबी काठमाडौँले 2075 साल कार्तिक 15 गते सम्पन्न गर्ने गरी सम्झौता गरेको, तर पुल निर्माणको कार्य 6 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न भएको छैन। त्यति मात्र होइन, ठेकेदार समेत सम्पर्कविहीन छन्। नदीमा पुल समयमै नबन्दा स्थानीयले शास्ति बिहोर्नु परेको छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेरौँ। यो हो कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका मलेरिया नदीमा निर्माण हुन लागेको पुल। 5 वर्ष अघि नै सम्पन्न हुनुपर्ने थियो, तर पुल अझै पनि अलपत्र छ। सडक डिभिजन कार्यालय कञ्चनपुरको 5 करोड 59 लाख लागतमा पुल निर्माणको ठेक्का 4 करोड 61 लाख 34 हजारमा शङ्करमाली अकेला जेबी काठमाडौँले लिएको थियो। निर्माण कार्य सम्पन्न गर्ने सुरुको म्याद 2075 साल कार्तिक 15 गते रहेको थियो, तर 5 पटक म्याद थप हुँदा समेत निर्माण सम्पन्न हुन सकेको छैन। त्यसपछि म्याद थप गर्दै 2076 साल जेठ 2 गते, 2077 पुस 27 गते, 2078 असार 27 गते, 2078 चैत्र 30, 2079 चैत्र 30 गर्दै 5 पटक म्याद थप गरे पनि हालसम्म 53% मात्र निर्माण कार्य सम्पन्न भएको छ भने 2 करोड 44 लाख 79 हजार रुपैयाँ भुक्तानी गरिसकेको छ। नदीमा पुल समयमै नबन्दा आफूहरूले जोखिम मोल्दै खोला तर्नु परेको स्थानीयको गुनासो छ। म यो आफ्नो नदीका किनारमा छ, गोरु छ, बकरा छन्। ये पनली 5 साल पनली फोड़नो पुल बनिसक्यो। ये 7 वर्ष हो गया। हमारा गोरु बच्चा बग्गल आ रहे, बकरा बग्गल आ रहे, हम लोग कति आप घर से मगर मच्छा जल रहे हैं। ये मको बनाउने वाला छ कहाँ? यो कसरी ले यो जोली हुन्छ कमाउनु? सबै साथीभाइ लागि फेरि यो को तम छानबिन गरेर यो ठेकेदारलाई खोजेर बनाउनु पर्यो। हुने न हो यो घर त पुरै विचारका घरलाई मगर मच्छी जल रहे हैं। यो क्या यो बाँधमा दियो येमा कसै होइन यो। अब त फोल्नु पुल बन्नु बेरे मान्छे हिँड्नु पर्छ या डबल लानु पुल यो डाउन आखि लाग्यो नोइ थो। यो पुल सबभन्दा पहिले उद्घाटन भएको पुल अहिलेसम्म यो सञ्चालन भएको छैन। या हाम्रो यो कमजोरीले हो या यिनीहरूको पैसा आफैले खाएर हो। हामीले गाउँलेहरूले पनि अहिलेसम्म पहल गऱ्यौँ राम्रोसित। अब हामीले के गर्ने यसको लागि? हामीलाई साह्रै नै समस्या भएको हुनाले योभन्दा पछिको पुल अहिले गाडी दौडिराखेका छन्, तर यो हाम्रो यो यहाँको न नेता न कोही नभएको कारणले हो कि न केही नभएको खण्डले हामीलाई हेला गरेर छोडेको हो कि कस्तो हो, यसको खोजी गरी पाउँ र यो पुल हामीलाई सञ्चालन गरी पाउँ। यो पुल बनाउने मान्छे कहाँ गए केही थाहा छैन। जानवरलाई कति परेसानी छ, मान्छेलाई कति परेसानी छ, त्यो बुझिदिनु पर्यो। सबै जनताले जति छन् सबै यो पुलवालालाई मात्र खोजबेल ल्याइदिए, त्यो डरे दिए। यो
हजुरलाई के कारण छ पुलमा के कारण हुन्छ रात यहाँमा नलारेको धो गया कलमा फे गोरबा छपक बेर कहाँ पुज्छन् तल 3 नम्बर 4 नम्बर पुज्छन् आल्ला उसो बेर रात पानी बाग्राबाट बगुलारे बाग्राबाट ती अल्ला धो लिया त पठाला पार उथला बाग्राबाट देखा दे गोरबा छ देखा दोधरा चाँदनीमा 2074 सालमा 7वटा पुलको ठेक्का भएको अरू ठेकेदारले सम्पूर्ण पुल बनाइसकेका छन् तर दोधरा चाँदनी वडा नम्बर 1 को पुल मात्रै निर्माण बाँकी रहेकोले यसबारे सडक डिभिजनलाई ताकेता गर्दा ठेकेदारको लापरवाही देखाएको दोधरा चाँदनी नगरपालिका 1 का वडा अध्यक्ष विक्रम बहादुर चन्दले बताए। संघको बजेट हुनाले स्थानीय तहले संघलाई समेत घचघच्याइरहेको छ। पुल अहिलेसम्म निर्माण भएको छैन। 2074 सालमा 7वटा पुलको ठेक्का भएको थियो, 6वटा पुल निर्माण भइसकिए। अहिले चाँदनी वार्ड नम्बर 1 को गौरीशङ्कर नजिकको पुल अहिलेसम्म निर्माण भएको छैन। हामीहरूले ताकता गर्दाखेरि सडक डिभिजनले ठेकेदारको लापरवाही, ठेकेदारलाई हामीले घचघचाइरहेका छौँ, ठेकेदारलाई हामीले परिपत्र पठाएको छौँ भनिरहेछन् र यो सङ्घको बजेट भएको कारणले सङ्घले पनि यसमा के पहल गरिदिन्छन् र हामी सङ्घलाई पनि घचघचाइरहेछौँ र यो पुल के कसरी छिटोभन्दा छिटो निर्माण हुने हो यसलाई सबै साथीहरूले सहयोग गरिदिनु अनुरोध गर्दछौँ। ठेकेदारलाई समयमै पुल निर्माणको लागि समयमा ताकेता गर्दा पनि ध्यान नदिएको सडक डिभिजन कार्यालय महेन्द्रनगरले जनाएको छ। यसरी नै ठेकेदारले व्यवस्था गरेमा उक्त कम्पनीलाई कालो सूचीमा राख्ने र कारबाही प्रक्रिया अगाडि बढाउने सडक डिभिजन कार्यालयको योजना छ। दोधरा चाँदनी मलेरिया नाला गौरीशङ्कर सामुदायिक वन निर्माणका लागि शङ्करमाली अकेला जेबीसँग 74 वैशाख 14 सम्झौता भएर 75 कार्तिक 15 सक्नु पर्थ्यो। तर अब विभिन्न कारणहरूले गर्दा कहिले सार्वजनिक खरिद नियमावलीको 9औं संशोधन, कोभिडको लहरहरू र अहिले पछिल्लोचोटि 12औं संशोधन गरेर उहाँहरूले 79 साल 12 महिना 30 गतेसम्म म्याद थपिलिनु भएको छ। म्याद बुझिसक्दाखेरि पनि 4 करोड 61 लाख ठेका सम्झौता भएको यो ठेकामा अहिलेसम्म 2 करोड 44 लाख रुपियाँ बराबर मात्रै भुक्तानी भएर 53% भौतिक प्रगति रहेको अवस्था छ। यो विषयमा चाहिँ कार्यालयबाट विभिन्न मितिमा निर्माण व्यवसायलाई के कस्ता कारणले गर्दा कार्यमा ढिलाइ भएको हो र त्यो सम्बन्धी स्पष्टीकरण दिनुहोस् र यथाशीघ्र कार्य सुरु गर्नुहोस्, अन्यथा कारबाही प्रक्रिया अगाडि बढाइनेछ भनेर पत्राचार भएको छ। यति गर्दै पनि निर्माण व्यवसायबाट ठोस त्यस्तो कुनै किसिमको कारण अहिलेको मितिसम्म हामी समक्ष आइपुगेको छैन। पुल बन्ला र नदी वारपारमा सहज यात्रा होला भनेर वर्षौंदेखि कुरिरहेका कञ्चनपुरवासी अझै कति वर्ष कुर्नुपर्ने हो त्यो स्पष्ट छैन। ठेकेदार कम्पनीको लापरवाही र सरकारवाला निकायको व्यवस्थाको शिकार बनेको यो पुल बन्न अझै कति वर्ष लाग्छ स्थानीयको प्रश्न छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रवक्ता पीयूष चटोत हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। पीयूषजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। म यो हिँडिराखेका गाडीमा छु र कुनै बेला नेटवर्क काटिएर आउन सक्छ है। हुन्छ, तपाईँको अडियो अहिले हामीले सुनेका छौँ, ठिकै छ। अब हामीले एउटा यो चाँदनी दोधराको नबनेको पुलको सन्दर्भको रिपोर्ट प्रसारण गऱ्यौँ। हुन त यहाँको हामीले अभिव्यक्ति पनि राखिसकेका छौँ। यो यति लामो समयसम्म पुल बनेन, अब यहाँले कालो सूचीमा हाल्न सक्छौँ भनेर चाहिँ भन्नुभएको रहेछ। सक्छौँ भन्दा नि पटक पटक यो म्याद थप गर्दै फेरि काम नगर्ने, म्याद थप गर्दै काम नगर्ने ठेकेदारलाई त कालो सूचीमा हालिहाल्नुपर्ने होइन र? उहाँहरूको पछिल्लो पटक जस्तो भनौँ न, म यहाँ करिब 2078 सालदेखि छु। अनि त्यो बेलामा चैतको लास्टसम्म 78 को चैतसम्म म्याद थियो। अनि त्यो बेला काम नहुँदा चाहिँ तपाईँहरूको काम ढिलो भयो भनेर विभिन्न पटक पत्राचार गरेका थियौँ। र त्यसपछि यो असाढको महिनामा जुन 79 असाढ भनौँ न, अहिलेभन्दा ठ्याक 1 वर्ष अगाडि यो 12औं संशोधन आयो। 12औं संशोधन आएर उहाँहरूले 1 वर्ष म्याद थप लिनुभयो। लिइसकेपछि हामीहरूले चाहिँ होइन भन्नु जस्तो फाउन्डेसनको काम त सकिसकेको थियो। अब माथिको सुपर स्ट्रक्चर त सजिलो काम हो, सक्लान् भन्ने आशमा थियौँ। तर उहाँहरूले इभन दसैँसम्म पनि प्रोग्रेस देखाउनु भएन। दसैँपछि माघ आयो, माघपछि फागुन आउँदै गर्दा यो जब उहाँहरूको जुन बेलासम्म म्याद थियो 79 सालको चैतको 30 गतेसम्म पनि सब्सटेन्सियल प्रोग्रेस नहुँदा बिचमा 3-4 चोटि म्यादैभित्र त भन्नु न अब टाइम थियो। हामीहरूले 3 या 4 पटक अस्ति उहाँ सुरेशजी आउनु भएको थियो, उहाँले चिठी पनि दिएको थिएँ मैले। अनि यसरी पत्राचार गरियो। पत्राचार गरेर उहाँहरूले काम नगरिसकेपछि इभन हर्जाना तिरेको भए पनि तपाईँहरू काम गर्नुहोस् भनेर मैले वैशाखमा एकचोटि
उहाँहरूलाई त्यो पनि भने म्याच सकियो, काम गर्नु तपाईँहरू भएन, यो जनताले दुःख पाउनु थाले भनेर कुरा गरियो। तर उहाँहरूले काम गर्नु भएको छैन। हेर्नुहोस् अब यो आर्थिक वर्ष नै सकिनलाई 2-3 दिन 4 दिन जति मात्रै बाँकी छ। त्यो त्यही केसमा चाहिँ अब हामीहरूको भर्सन भनेको नै अब उहाँहरूलाई म्याथको कुनै क्लियर ग्राउन्ड्स अब अभाइलेबल छैन। हुन त उहाँको त्यो के अरे ऊ भन्नु न जुन हाम्रो प्रश्नको उत्तर आउँछ त्यो आइसकेको छैन। तर मैले आफूले जानेको बुझेको जति म जान्छु होइन त्यतिको हिसाबले चाहिँ अब यस पश्चात म्याथ हुने क्लियर ग्राउन्ड्स मैले देख्दैन। सो उहाँहरूले कि त हर्जाना टिपेर काम गर्नु पर्यो, अब कि चाहिँ कारबाही प्रक्रिया भोग्नु पर्यो। अब त्योभन्दा बाहेक अरू उपाय देख्दैन मैले। र अहिलेसम्म भौतिक प्रगतिको हिसाबले छोड्नुहुन्छ भने हजुर भौतिक प्रगतिको हिसाबले 53% काम सकिएको भनेको छ भन्नुभएको छ यहाँले। 47% जति अब बाँकी रह्यो। कति समय लाग्छ उहाँहरूले सरसर्ती काम गर्ने हो भनेदेखि चाहिँ? उहाँहरूले आफ्नो भन्नुहोस् न अलिकति लागि परेर काम गर्नुभयो भने डन्डी बाँध्नलाई 10 देखि 15 दिन 1 महिना ढलानको पूर्णलाई 6 महिनामा सक्नुहुन्छ यो काम। तर उहाँहरूमा तदारुकता नै अहिलेसम्म देखिएन। अब तपाईँहरूको सम्पर्कमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिलेसम्म उहाँहरू? उहाँहरूको सम्पर्कमा यस्तो उहाँहरू काठमाडौँको फर्मले यहाँ आएर ठेका हाल्नुभएको छ भनौँ न। यहाँ लोकल जो पेटी काम गर्ने मान्छेहरू हो उनीहरूसँग त कानुनी रूपमा त केही कुरा गर्न मिल्दैन। काठमाडौँको फर्मसँग सबैजनाले छोडिसके भनौँ न। जो यहाँका लोकल मान्छे थिए जसले काम गर्दै थियो उनीहरू छैनन् अहिले। उहाँलाई अब 3 जना मान्छेसँग मैले कन्ट्याक्ट गरेको, सुदीप मार्कण्ड, लालकाजी बुबाजु र हेमराज बुबाजु। उहाँहरू 3 जनाले मेरो फोन रिसिभ गर्नु भएन। हाकिम साहबसँग चाहिँ 1 जना कोही त्यो 3 जना मध्ये 1 जना रिप्रेजेन्टेटिभको कुरा भएर चाहिँ हामीहरू डन्डी झार्छौँ काम गर्छौँ भनेर वैशाखमा प्रतिबद्धता गर्नुभएको थियो। अब चाहिँ उहाँहरूले काम गर्नु भएन भनेदेखि चाहिँ उहाँहरूलाई कारबाही हुन्छ र ठेक्का रद्द भएर उहाँहरूको त त्यही हो कि मैले बुझेको। अब के उहाँहरूले काम गर्नुहुन्छ होइन? काम गर्नु भएनमा त अन्त कहिलेसम्म भन्नुहोस् त? हजुरको 73 सालको बेलामा लागेको ठेका 6-6, 7-7 वर्ष भइसक्यो। सानो एउटा पुल हो, त्यही बनाउन सक्नु भएको छैन। हस् कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र काम नगर्ने ठेकेदारलाई कारबाही गर्नु होला र जनताले राहत पाउन्, यति नै भन्छौँ हामी। हस्, कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रवक्ता पियुष चटोत हुनुहुन्थ्यो। हामीसँग अरू रिपोर्ट पनि रहेका छन्। तपाईँ दर्शकहरूसँग पनि हामी कुराकानी गर्छौँ, फोन गर्दै गर्नुहोला। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 मा यहाँहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, यति बेला यहाँहरूको हामी ध्यान खिच्छौँ पशुपतितर्फ, पशुपति आर्यघाटतर्फ, जहाँ यति बेला स्वर्गीय प्रचण्ड पत्नी सीता दाहालको अन्त्येष्टिको काम सुरु हुन गइरहेको छ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी लिन्छौँ। यति बेला हामीसँग प्रत्यक्ष हुनुहुन्छ टिभी जर्नलिस्ट शीतल रिजाल। शीतल, अहिले त्यहाँको पछिल्लो अवस्था के छ र त्यहाँ सब पुर्याइसकिएको हो? कसको उपस्थिति छ, के छ, विस्तृत रूपमा जानकारी गराउनुहोस् न। दर्शकबिन, यति बेला हामी पशुपति आर्यघाट क्षेत्र परिसरमा रहेका छौँ, जहाँ प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी अर्थात् नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार सीता दाहालको शव यहाँ अन्त्येष्टि गर्नका लागि ल्याइँदैछ र अबको केही बेरमा नै सीता दाहालको कार्यालय पेरिस डाँडाबाट शव निकालिएको थियो र शवलाई राष्ट्रिय सेना र सशस्त्र प्रहरीले राष्ट्रिय सम्मानका साथ त्यहाँबाट शव यात्रा आरम्भ गरेको स्थिति थियो भने अहिलेसम्म पशुपति आर्यघाटमा शव पुर्याइसकिएको स्थिति छैन र अबको केही बेरमा नै पुग्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको बिहान 8:33 को समयमा थापाथली स्थित नर्भिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको भनेर अस्पताल प्रशासनले विज्ञप्ति जारी गरेर औपचारिक रूपमा घोषणा गरेको थियो। लगत्तै त्यहाँ केही बेर शवलाई राखेर शवलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा राखिएको थियो। 11 बजेबाट झन्डै 1:30 बजेको समयसम्म शवलाई
अन्तिम विदाई गर्नका लागि अर्थात् श्रद्धाञ्जली अर्पण गर्नका लागि पेरिस डाँडामा राखिएको थियो र त्यहाँ थुप्रै शुभेच्छुक शुभचिन्तकहरूले श्रद्धाञ्जली अर्पण गरिसकेपछि त्यहाँबाट सब बिस्तारै यहाँ पशुपति आर्यघाटमा अन्तिम संस्कारका लागि ल्याउने क्रम चलिरहेको छ र पशुपति आर्यघाटमा पनि तयारी तीव्र पारिएको छ। हामीले दृश्यमा देख्न सक्छौँ पर्यटन मन्त्री सुदन किराती, त्यसै गरी सहकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ लगायतका मन्त्री, रक्षा मन्त्री पूर्णबहादुर खड्का लगायतका मन्त्री र शीर्ष नेताहरूको उपस्थिति हामीले यो आर्यघाटमा देखिरहेका छौँ भने सब अबको केही बेरमा नै आर्यघाटमा पुर्याइने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र यो हामीले पशुपति आर्यघाट क्षेत्रको कुरा गर्ने हो भने यहाँ थुप्रै व्यक्तिहरू देख्न सक्छौँ। यहाँ बेग्र प्रतीक्षामा रहेको र सीता दाहाल जो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाललाई अन्तिम विदाई गर्नका लागि पशुपति आर्यघाटमा बेग्र रूपमा प्रतीक्षा गरिरहेका थुप्रै शुभेच्छुक शुभचिन्तकहरू हामीले देख्न सक्छौँ। यो आसपासको क्षेत्र शुभेच्छुक शुभचिन्तकहरूले भरिएको स्थिति छ। निकै लामो समयदेखि पार्किन्सन जस्तै देखिने एउटा रोगबाट ग्रसित सीता दाहालको आज बिहान 8:33 समयमा निधन भएको औपचारिक घोषणा भएको थियो। यद्यपि बिहान नै श्वास प्रश्वासमा समस्या आइसकेपछि नर्भिक अस्पताल भर्ना गरिएको र 8 बजेको समयमा नर्भिक अस्पताल पुर्याइएको थियो र उपचारकै क्रममा निधन भएको 8:33 समयमा निधन भएको भनेर हामीलाई डाक्टर उपचारमा खटिएका डाक्टर र अस्पताल प्रशासनले जारी गरेको विज्ञप्तिमा पनि उल्लेख गरिएको स्थिति छ। र यहाँ निकै लामो समयदेखि सीता दाहाललाई त्यो रोगले सताइरहेको स्थिति थियो। त्यो रोगको उपचारका लागि देशका विभिन्न ख्यातिप्राप्त अस्पतालहरूमा पनि उपचार गरियो र विदेशका पनि ठुला ठुला अस्पतालहरूमा उपचार गर्दा पनि त्यो रोग निको हुन सकेन र अन्ततः उनले यो पृथ्वी अर्थात् यो संसार त्याग्नु परेको छ आज बिहान। यो सीता दाहाललाई राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ र नेपाली सेना सशस्त्र प्रहरीको टोलीले त्यहाँ नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा सलामी अर्पण गरेको स्थिति थियो भने यहाँ पनि शवको अन्त्येष्टि गर्ने क्रममा सलामी दिने र राष्ट्रिय सम्मानका साथ विदाई गर्ने भनेर तयारी पनि तीव्र भइरहेको स्थिति छ। र यद्यपि अहिलेसम्म पशुपति आर्यघाट क्षेत्रमा सीता दाहालको शव पुर्याइसकिएको स्थिति छैन र शव आउँदैछ। अगाडि नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले बाजासहित सम्मानसहित शवलाई अन्तिम संस्कारका लागि पशुपति आर्यघाटमा ल्याउने क्रम चलिरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि यति बेला पनि थुप्रै शीर्ष नेताहरू र विशिष्ट व्यक्तित्वहरू यो पशुपति आर्यघाट क्षेत्र परिसरमा आइसकेको स्थिति छ र यहाँ थुप्रै उपस्थित शुभचिन्तकहरूले पनि बेग्र प्रतीक्षा गरिरहेको यो दृश्य हामीले देखाइरहेका छौँ। यो दृश्य पशुपति आर्यघाट क्षेत्र परिसरको दृश्य हो। यहाँ थुप्रै व्यक्तिहरू सीता दाहालको अन्त्येष्टिमा सरिक हुनका लागि यहाँ उपस्थित भएको अवस्था छ भने यहाँ थुप्रै सङ्ख्यामा सुरक्षाकर्मीहरूले सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको स्थिति छ र अबको केही बेरमा नै सब आइपुग्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ भने पशुपति आर्यघाटमा चिता पनि तयार भइसकेको अवस्था छ सीता दाहालको शव अन्त्येष्टि गर्नका लागि। र सीता दाहालको निधन पश्चात देशका र शीर्ष ठुला राजनीतिक दल ठुला साना सबै देशका राजनीतिक दलका नेताहरूले दुःख व्यक्त गरिसकेको स्थिति छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री पत्नी सीता दाहालको निधन पश्चात दुःख व्यक्त गरिसकेको स्थिति छ अहिलेसम्मको स्थितिमा भने यो अन्तिम विदाईमा सरिक हुनका लागि थुप्रै विशिष्ट व्यक्तिहरू, त्यसै गरी मन्त्री, पूर्व मन्त्रीहरू, कानुन व्यवसायीहरू, त्यसै गरी अदालतका न्यायाधीशहरू र राजनीतिक दलका नेता कार्यकर्ताहरूको पाक्लो मात्रामा उपस्थिति हामीले देख्न सक्छौँ। नेपाली सेनाका चिफ, त्यसै गरी सशस्त्र प्रहरीका कमान्डर, नेपाल प्रहरीका आइजिपी लगायतका विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति हामीले यहाँ देखिरहेका छौँ। यो दृश्य यहाँ यो पशुपति आर्यघाट परिसरको यो दृश्य हो र हामीले
भर्खरै मात्र पर्यटन मन्त्री सुदन किरातीसँग नेपाली सेनाका चिफले कुराकानी गरिरहेको स्थिति पनि हामीले देखिरहेका छौँ। त्यसै गरी नेपाल प्रहरीका आइजिपी बसन्त कुमारको पनि यहाँ उपस्थित भएको छ भने रक्षा मन्त्री पूर्णबहादुर खड्का, त्यसै गरी गृहमन्त्री नारायण काजी श्रेष्ठ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ लगायत मन्त्रीहरू र अन्य राजनीतिक दलका शीर्ष नेताहरूको पनि उपस्थिति यहाँ देखिएको छ भने कार्यकर्ता तहबाट पनि नेकपा माओवादी केन्द्रका समर्थकहरू, कार्यकर्ताहरू, त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पारिवारिक व्यक्तित्वहरू, त्यसै गरी शुभेच्छुक शुभचिन्तकहरू, सीता दाहालका शुभेच्छुक शुभचिन्तकहरूको पनि यहाँ बाक्लो मात्रामा उपस्थिति देखेका छौँ। प्रधानमन्त्री पत्नी सीता दाहाललाई राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदैछ र त्यही सम्मानका साथ पशुपति आर्यघाटमा शव ल्याउने क्रम पनि चलिरहेको छ। शव यात्रा जारी छ। अबको केही बेरमा नै शव यहाँ पुग्ने, लगभग यहाँको चहल पहल हेर्दै गर्दाखेरि अबको केही मिनटभित्रै सीता दाहालको शव पशुपति आर्यघाट क्षेत्रमा आइपुग्ने हामीले आकलन गरिरहेका छौँ। प्रधानमन्त्री पत्नी सीता दाहाल प्रधानमन्त्री पत्नी मात्रै नभएर नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार पनि हुन् र उनले जनयुद्धकालदेखि नै आजसम्मको अवस्थामा नेपाली राजनीतिमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गर्दै नेपाली सेना त्यसै गरी सरकारले नै राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने तयारी गरेको हो र भनिन्छ प्रधानमन्त्री प्रचण्डका हरेक उपलब्धि र सफलताको पछाडि सीता दाहालको एउटा महत्त्वपूर्ण हात र साथ छ भनेर पनि भन्ने गरिन्छ। सीता दाहालको साथ आड भरोसाकै कारणले गर्दाखेरि प्रधानमन्त्री प्रचण्डले आफ्ना सफलताहरू प्राप्त गरिरहेको भन्ने खालका पनि भन्ने गरिन्छ र यति बेला यो आर्यघाट पशुपति आर्यघाट क्षेत्रको दृश्य हो र यहाँ नेपाली सेनाले सम्मानका साथ सीता दाहालको शव यति बेला पशुपति आर्यघाट क्षेत्रमा ल्याइ पुर्याएको स्थिति छ र हामीले दृश्यमा देख्न सक्छौँ यहाँ ठुला ठुला विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति रहेको छ। प्रधानमन्त्रीका सचिवालयका व्यक्तिहरू रहेका छन्, मन्त्रालयका सचिवालयका व्यक्तिहरू रहेका छन्, सरकारका विशिष्ट पदाधिकारीहरू व्यक्तिहरू यहाँ हामीले देख्न सक्छौँ र मन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरूको पनि उपस्थिति रहेको छ र पूर्व मन्त्रीहरूको पनि उपस्थिति रहेको छ। यद्यपि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त बिहानै नर्विक अस्पताल थापाथलीमै पुगेर श्रद्धाञ्जली अर्पण गरिसकेको स्थिति छ र भर्खरै मात्र पशुपति आर्यघाट क्षेत्र परिसरमा सीता दाहाल जो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्र सल्लाहकार पनि हुन्, उनको यहाँ पुगिसके लामो समयदेखि सीता दाहाललाई पार्किन्सन जस्तै देखिने एउटा रोगले सताइरहेको थियो। उनी हिँडडुल गर्न सक्ने अवस्थामा थिएनन्, बोलीचाली बोल्न सक्ने स्थिति थिएन, उनको मान्छे चिन्न पनि नसक्ने स्थितिमा सीता दाहाल निकै लामो समयदेखि बिस्तारामा थला परेर बसिरहेको स्थिति थियो। यद्यपि निकै लामो समयदेखि देश विदेशका ख्यातिप्राप्त अस्पतालहरूमा उनको उपचार पनि भयो। भारत नै उपचारका लागि विभिन्न चरणमा पुगेको स्थिति थियो, तर त्यो उपचारले पनि उनको रोगलाई निको पार्न सकेन। अन्ततः यो संसार त्यागेर जानु परेको छ सीता दाहालले र हामीले यो पशुपति आर्यघाट क्षेत्र परिसरको दृश्य देखाइरहेका छौँ। यहाँ पनि नेपाली सेना सशस्त्र प्रहरी लगायतले अन्तिम पटक सलामी अर्पण गर्ने तयारी गरिरहेको छ र बाजागाजा सहित यहाँ सलामी अर्पण गर्नका लागि नेपाली सेनाको टोली यहाँ उपस्थित भइसकेको स्थिति छ भने सीता दाहालको शव पनि पशुपति आर्यघाट क्षेत्र परिसरमा पुर्याइसकिएको स्थिति छ। यो हामीले पशुपति आर्यघाटको यो दृश्य देखाइरहेका छौँ। यो दृश्य अब सलामी अर्पण गर्नका लागि यहाँ स्थिति छ। क्रममा राजकीय सम्मानका साथ विदाई गर्ने तयारी गरिएका कारणले गर्दाखेरि पनि सलामी अर्पण गरेर राजकीय सम्मानका साथ प्रधानमन्त्री पत्नी त्यसमा पनि
नेपाली राजनीतिमा उनले दिएको योगदानको स्मरण गर्दै र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जनयुद्ध कालदेखि आजसम्मका राजनीतिक उतार चढावमा दिएको साथ र आँट र भरोसाकै कारणले गर्दा उनलाई राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने तयारी गरिएको हो। यहाँ थुप्रै मात्रामा यो अहिले आर्यघाट क्षेत्र परिसर भरिभराउ भएको स्थिति छ। शुभचिन्तक, शुभेच्छुकहरू, पार्टीका नेता कार्यकर्ताहरू, अन्य राजनीतिक दलका नेता कार्यकर्ताहरूको पनि उपस्थिति देखिएको छ र पेरिस डाँडामा पनि निकै भिड थियो। पार्टी केन्द्रीय कार्यालयमा त्यहाँ 11 बजेदेखि 1 बजेको समयसम्म पार्थिव शरीरमा अन्तिम पटक श्रद्धाञ्जली अर्पण गर्नका लागि शवलाई राखिएको स्थिति थियो भने 1:30 बजेको समयमा नेपाली सेनाको सवारी मार्फत यहाँ अन्तिम संस्कारका लागि अर्थात् अन्त्येष्टिका लागि पशुपति आर्यघाट ल्याइ पुर्याइसकिएको स्थिति छ र यहाँ सलामी दिने तयारी पनि गरिराखिएको स्थिति छ भने यता अन्तिम संस्कारका लागि अर्थात् अन्त्येष्टिका लागि चिता निर्माणदेखि अन्य तयारीहरू पनि चलिरहेको स्थिति छ। मैले योभन्दा अगाडि पनि जानकारी गराएको थिएँ। यहाँ विशिष्ट व्यक्तिहरू मात्रै होइन, सामान्य पार्टीका कार्यकर्तादेखि शुभेच्छुक, शुभचिन्तक, पारिवारिक व्यक्तित्वहरू लगायतका थुप्रै व्यक्तित्व, झन्डै हजारौँको सङ्ख्यामा व्यक्तित्वहरू यहाँ अन्तिम पटक अन्तिम विदाई गर्नका लागि पशुपति आर्यघाटमा सीता दाहालको अन्तिम विदाई गर्नका लागि उपस्थित भएको स्थिति छ। सीता दाहाललाई लागेको रोगकै कुरा गर्ने हो भने यो रोग निकै भयानक रोग पनि भन्ने गरिन्छ। लागिसकेपछि उपचार निकै कठिन भएको रोग पनि हो र यदि उपचार सहज हुन्थ्यो यो रोगको भने सायदै सीता दाहालले ख्यातिप्राप्त उपचारले रोग निको हुनुपर्ने थियो, तर भएन। अन्ततः यो रोगले उनलाई ग्रसित बनाउँदै लग्यो र आज बिहान 8:33 को समयमा निधन भएको छ। अस्पताल प्रशासनले विज्ञप्ति नै जारी गरेर उनको निधन भएको औपचारिक घोषणा गरेको थियो र यहाँ हामीले दृश्य यो पशुपति आर्यघाट क्षेत्र परिसरको दृश्य देखाइरहेका छौँ। यहाँ निकै बाक्लो सङ्ख्यामा अन्तिम पटक अन्तिम विदाईका लागि उपस्थिति भएकाहरूको यो दृश्य र नेपाली सेना त्यसैगरी सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले अन्तिम पटक सलामी अर्पण गर्नका लागि यहाँ यो दृश्य हामीले देखाइरहेका छौँ। तयारी पनि चलिरहेको स्थिति छ र यहाँ हेलो दर्शकबिन, यो पशुपति आर्यघाटको दृश्य हामीले देखाइरहेका छौँ। यहाँ राजकीय सम्मानका साथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको अन्त्येष्टि गर्ने तयारी गरिँदैछ र गरिएको छ। सीता दाहालको शव पनि पशुपति आर्यघाटमा पुर्याइसकिएको स्थिति छ र यहाँ यो दृश्य देखाइरहेका छौँ र यहाँ सलामी अर्पणका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली यहाँ पुगिसकेको स्थिति छ भने तयारी पनि गरिसकेको स्थिति छ। सलामी अन्तिम पटक यो राजकीय सम्मानका साथ दिने सलामी अर्पण। दर्शकवृन्द, हामीले प्रचण्ड पत्नी सीता दाहालको अन्त्येष्टिको यो प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई देखाइरहेका थियौँ। यो प्रत्यक्ष प्रसारणलाई हामी केही समय पछाडि निरन्तरता दिनेछौँ। कार्यक्रम कल 24 को निर्धारित समय भने सकिएको छ। आगामी कार्यक्रममा अन्य विषयहरूसहित फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।